डर लाग्ने एकदमै सत्य घटना, त्यो ज्यानमारा टेलिफोन जो 80 वर्ष अघि बनेको थियो, लाखौंको मृत्युको कारक बन्यो। यो समाचार ध्यान दिएर सुन्नुहोस्। कुनै फोन लाखौं मान्छेको मृत्युको कारण बन्ला, सुन्दा अचम्म लाग्ला, तर विश्वमा यस्तो घटना पनि भएको छ। यो टेलिफोन सन् 1945 को हो। सन् 2017 अमेरिकामा यस फोनको लिलामी भएको थियो, जसमा यो करिब 3.25 करोडमा बिक्री भएको थियो। यद्यपि यो फोन कसले खरिद गरेको थियो भनेर खुलाइएको छैन। यो टेलिफोन जर्मनी तानाशाह हिटलरको थियो। यिनी विश्वका सबैभन्दा क्रूर तानाशाहका रूपमा गनिन्थे। मूल रूपमा यो फोन कालो रङको थियो, जसलाई पछि रातो रङमा रङ्ग्याइयो। यो फोनमा हिटलरको नाम र स्वस्तिक पनि थियो। रिपोर्ट अनुसार दोस्रो विश्वयुद्ध अन्त्य भएपछि सन् 1945 यस टेलिफोनलाई बर्लिनमा हिटलरको बङ्करबाट बरामद गरिएको थियो। त्यसपछि सन् 2017 यस फोनलाई एक बाकसमा राखियो। हिटलरलाई यो फोन वेरमेचले दिएका थिए। भनिन्छ 40 को दशकमा हिटलरले यस फोनबाट दोस्रो विश्वयुद्धको क्रममा आफ्नो सैनिकलाई आदेश दिन्थे र सैनिकहरू मान्छेलाई बन्दक बनाएर गोली हानेर वा ग्यास च्याम्बरमा जलाएर मार्दथे। हिटलर यहुदीका कट्टर दुश्मन थिए। भनिन्छ कि दोस्रो विश्वयुद्धका बेला पोल्यान्डमा हिटलरका सेनाले बनाएका यातना शिविरमा करिब 10 लाख मान्छेले ज्यान गुमाएका थिए, जसमा धेरैजसो यहुदी थिए। एजेन्सीको सहयोगमा हामीले यो न्युज प्रस्तुत गऱ्यौँ। त्यो ज्यानमारा टेलिफोन जो 80 वर्ष अघि बनेको थियो, लाखौंको मृत्युको कारक। पक्कै पनि तपाईँहरूलाई सुन्दा अचम्म लागेको छ होला, तर यो सत्य खबर हो। यस्तै सत्य तथ्य रोचक र फरक खबरको लागि खबर बुलेटिन टिभीलाई सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई पनि थिचिदिनुहोस्। जय नेपाल।